घरमा नास्ता खाँदै थियौँ हजुरआमा र म चाहिँ। ड्याडी चाहिँ बाहिर अफिस जानुभएको थियो, हाम्रो मम्मी चाहिँ पुतलीको घर बस्न जानुभएको थियो। अनि त्यति बेलामा चाहिँ भाइ चाहिँ स्कुल गएको थियो। त्यति बेलामा मम्मीको मोबाइलमा फोन आयो, अनि त्यसपछि मम्मीले मोबाइल त्यही छोडेर जानुभयो रहेछ। अनि त्यसपछि दगुर्दै गएर मैले फोन उठाएँ। फोन उठाउँदाखेरि चाहिँ भाइको स्कुलदेखि फोन आएको रहेछ। अनि त्यसपछि तपाईँहरू छिटो गरेर स्कुलमा आउनुभयो त भन्नुभयो। त्यसपछि म त डराएँ, भाइलाई केही त भएन भनेर एकदम टेन्सन भयो कि। अनि म दगुर्दै पुतलीको घर गएर मम्मीलाई बोलाएर लिएर आएँ। अनि त्यसपछि मम्मीले ड्याडीलाई फोन गर्नुभयो, ड्याडी पनि घरै आउनुभयो। अनि त्यसपछि हजुरआमा हामी सबै भएर गयो। जाने बित्तिकै गार्ड अङ्कलले चाहिँ हजुरहरू प्रिन्सिपल सरको अफिसमा जानु भनेर भन्नुभयो। अनि त्यसपछि हामी एकदम टेन्सनमा के, मम्मीलाई हेर्दा त राति पिरी हुनुभएको। त्यसपछि मैले चाहिँ आफ्नो अब पिर्दै आएन नि त। अनि त्यसपछि दगुर्दै गयौँ। त्यसपछि प्रिन्सिपल अफिसमा हेर्दा त भाइ उभिरहेको रहेछ। अनि त्यसपछि मनमा हल्का ढुक्क भयो, भाइलाई त केही भएको रहेछ भनेर। प्रिन्सिपल सरले आज यसको इक्जाम थियो, इक्जाममा एउटा क्वेसन आएको थियो, च्यालेन्ज के हो भनेर क्वेसन आएको थियो। अनि तपाईँको नातिले एउटा केही पनि नलेखिकन खाली पेपर छोडिदियो। अनि लास्टमा के लेखेको थियो थाहा, म दम छ भने मलाई पास गरिदिनुहोस् त, यहाँ यो च्यालेन्ज भनेर लेखेको थियो। अब तपाईँको नातिलाई स्कुलदेखि रेस्टिकेट गर्ने कि के गर्ने भनेर पो भन्छ।